नमस्कार, म सन्दीप लिम्बू, महासचिव गोरामुमो दार्जिलिङ ब्रान्च। उहाँ सुवर्ण राई, सहसचिव दार्जिलिङ ब्रान्च गोरामुमो। अजय मुखिया, भाइस प्रेसिडेन्ट लेबुङ बदनताम समष्टि। र आज विशेष हामीले यहाँनिर पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ के हो भने सबैलाई सर्वविदितै भएको कुरा हो। हिजो मात्रै माननीय सांसद राजु विष्टज्यू, माननीय अध्यक्ष मोहन घिसिङज्यू, माननीय भूतपूर्व सांसद आरबी राईज्यू, दार्जिलिङ अनि खरसाङका माननीय विधायक निरज जिम्बा अनि बीपी बजगाई, साथै बीजेपीका डिस्ट्रिक्ट प्रेसिडेन्ट कल्याण देवनको एउटा टोली गृहमन्त्री अमित शाहसँग पार्लियामेन्ट हाउसमा एउटा मिटिङ रहेको थियो र त्यो मिटिङ एकदमै सफल भयो अनि त्यसको आउटकम एकदमै राम्रो आएको कारणले गर्दा जुन यो आउँदो सेप्टेम्बरको पहिलो सातादेखि पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि त्रिपक्ष वार्ता सुरु गर्ने जुन गृहमन्त्रीले वचन दिनुभएको छ, यो वचनलाई हामी स्वागत गर्छौँ अनि यसको निम्ति हिजोको टोली साथसाथै राजु विष्टज्यूलाई हामी बधाई दिन चाहन्छौँ। अनि यहाँनिर हामी स्पष्ट गर्न चाहन्छौँ, जिनले पार्टीले अगावै भन्दै हामीले आएका हौँ कि गठबन्धन दल र राजु विष्टज्यूले सिन्सियर रूपमा केन्द्रलाई जुन दबाव दिनुपर्ने थियो, जुन बातचितको क्रम चल्दै थियो, त्यो एकदमै चलिरहेको छ र हामीले जनतालाई भनेको थियौँ कि आउँदो दिनहरूमा चाँडै नै एउटा राम्रो फ्रुटफुल रिजल्ट निस्किनेछ भनेर जुन हामीले भनिरहेको थियौँ, हिजो त्यो प्रमाणित भएको छ। अनि दार्जिलिङ पहाडमा गठबन्धन दल र बिजेपी राजु विष्टज्यूलाई को छविलाई बिगार्नको निम्ति बिजेपीले दिँदैन, बिजेपीले गर्दैन भन्ने तमाम आरोपहरूको बीच हिजो जुन एउटा पोजिटिभ रिजल्ट निस्केको छ, यसले ती आरोपहरूलाई सरासर खण्डन गरेको छ र असत्य साबित गरिदिएको छ। अनि बिजेपीले केही गर्दैन भन्नेहरूलाई हिजो अस्ति मात्रै आसाममा पनि डी भोटर्सको लिस्टबाट एफटी कोडबाट जुन केस पेन्डिङ थियो त्यो बिजेपी सरकारले विथड्रल गरिदिएपछि यसको पहिलो एउटा रिजल्ट देख्ने काम भएको थियो। र हामी यो जुन जनताले विश्वास भारतीय जनता पार्टीलाई गरेका थिए अनि जेनेले पार्टीले जुन एउटा गठबन्धनको रूपमा गर्नुपर्ने भूमिका निभाएका थिए र यो जनताको त्याग र भरोसा र जनताको मतको कदर गृहमन्त्री मार्फत हिजो यसलाई कदर गर्ने काम गरिएको छ। यस दार्जिलिङ पहाडको भलाइको रूपमा हुनेछ र हामी यसको निम्ति विशेष जनतालाई बधाई दिन चाहन्छौँ र आउँदो पहिलो सेप्टेम्बरसम्म इन्तजार गर्ने विशेष यहाँलाई निवेदन गर्न चाहन्छौँ। साथसाथै अपोजिसनको चक्रव्यूह हिजोदेखि तोडिएको छ भन्ने हामी घोषणा गर्न चाहन्छौँ। पिपिएस भन्दैछ नि, पिपिएस भन्दैछ तर अहिलेसम्म क्लियर भएको छैन नि। पिपिएस चाहिँ एक्ज्याक्ट के हो? सेपरेट स्टेट गोर्खाल्यान्ड हो या त 6 सेड्युल हो, के हो? अब यो पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि वार्ता सुरु हुँदैछ अनि यो वार्ताले पिपिएस के हो त्यसको मूर्त रूप निकाल्छ। यो पिपिएस भनेको हामीले बुझेको भनेको संवैधानिक व्यवस्था हो जसले भारतीय गोर्खाहरूको सबै प्रकारको सुरक्षा दिन सक्छ। हामीले बुझेको पिपिएस त्यो हो। त्यसैले गृहमन्त्रीज्यूले होम मिनिस्ट्री लेभलमा जुन एउटा टक सुरु हुनु गइरहेको छ, यसले नै पिपिएसको मूर्त रूप देखाउनेछ। बङ्गालदेखि बाहिरको व्यवस्था नै हुन्छ त्यो? निश्चित तौरमा बङ्गालदेखि बाहिरको व्यवस्थाले मात्र दार्जिलिङ सुरक्षा हुन सक्छ। भनेपछि 6 सेड्युल हुँदैन? हामीले अहिले 6 सेड्युलको चर्चै गरेको छैन। अहिले त जुन सङ्कल्प पत्रमा पिपिएस बिजेपीले इङ्कित गरेका थिए त्यो माथि काम भइरहेको छ र त्यसैलाई नै आधार बनाएर यो एउटा टक्स पनि सुरु हुँदैछ। यो दार्जिलिङको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि हो। बिजेपीले आज आफ्नो सङ्कल्प पत्रमा हालेको विषयमा होम मिनिस्ट्री लेभलमा टक सुरु गर्ने भएको छ। यो ठुलो उपलब्धि हो। आजभन्दा अगाडि यो भएको थिएन। आजभन्दा अगाडि फोटो सेसनको कामहरू भए, थुप्रै कुरा पेपरमा भइहाल्ने कुराहरू हाम्रो लोकल नेताहरूले बताए, तर होम मिनिस्ट्रीको एउटा स्पष्ट अडान छ। अब यो अगस्तभित्र नै सबैलाई अफिसियल लेटर पठाउने त्यो जुन अडान छ, यो एकदमै स्वागत योग्य अडान छ। हिजोको यो जुन चाहिँ मिटिङ भयो, अल पार्टी यहाँबाट दार्जिलिङबाट जति पनि घटक दलहरू थियो सबै नै उपस्थित थियो है, होम मिनिस्टरसँग। र यो मिटिङमा पनि पिपिएस माथि के त्यस्तो पिपिएस चाहिँ एक्ज्याक्ट के हो त्यो अलिकति पनि इन्डिकेसन पाएन? होइन, यस्तो हो, हिजो त पिपिएस माथि
कार्य गर्नुको लागि सुरुवात गर्नुको लागि श्री गणेश गर्नुको लागि एउटा चर्चा परिचर्चा बसिएको हो। र यो जुन त्रिपक्ष वार्ता हुन्छ त्यसमा नै दिल्लीले दिन चाहेको पिपिएस उहाँले राख्नुहुन्छ, पस्किनुहुन्छ, हामीले लिन चाहेको पिपिएस के हो त्यसमाथि व्यापक डिस्कसन भएर निश्चित तौरमा हेल्दी वेमा यो पिपिएस लागू हुन्छ। भनेपछि सेप्टेम्बर फर्स्ट विकदेखि जुन चाहिँ पिपिएस माथि डायलग सुरु हुन्छ, अब त्यसको नाम खोज्नुमै फेरि टाइम लाग्दैन? होइन, लाग्दैन। पिपिएस चाहिँ एक्ज्याक्ट के हो? पिपिएस एक्ज्याक्ट के हो त्यो त लाग्दैन नि। एउटा मिटिङ दुईवटा मिटिङले त्यो क्लियर भइहाल्ने कुरा हो। किनभने हामीले भनेको छ संवैधानिक व्यवस्था हो, संविधानले दिनु सक्ने व्यवस्था। हामीले राज्यको व्यवस्था मागेको छैनौँ। भनेअनुसार जुन प्रकारको काम हुँदैछ दिल्लीमा 2021 पार हुँदैन। अब सेप्टेम्बरमै सुरु भयो भने त सायद सम्भावना त्यस्तो पनि देखिन्छ। पहिला सुरुवात हुनु दिउँ, यो सुरुवात हुनु गइरहेको छ, त्यसैले हामीले यसलाई स्वागत जनायौँ, हामीले यसलाई पोजिटिभ वेमा हेऱ्यौँ। अहिलेसम्म बिजेपी सम्बन्धी जति पनि नेगेटिभ थट थिए ती तमाम साथीहरूलाई पनि यो नेगेटिभ थटलाई छोडेर यो जुन पोजिटिभ थट छ यसमाथि लाग्ने उहाँहरूलाई पनि म विशेष सुझाव दिन चाहन्छु र जनतालाई पनि म फेरि पनि आह्वान गर्न चाहन्छु। अब काम सुरु भएको छ, बिजेपीले आफ्नो प्रमिस आफ्नो वाचा पुरा गर्ने समय आएको छ, पुरा गर्छु भन्दैछ। यो हाम्रो लागि ठुलो दिन हो। तपाईँले भन्नुहुँदैछ नि कि संवैधानिक व्यवस्था भनेपछि तपाईँहरू लगभग सेपरेट स्टेट गोर्खाल्यान्डतिर नै तपाईँहरूको इन्डिकेसन त त्यही हो, क्लियर इन्डिकेसन त। अब संवैधानिक व्यवस्था भनेपछि अब संविधानले दिनु सक्ने व्यवस्था। बङ्गालदेखि अलगै हामीले जिटिए र डिजिएससी जस्तो बङ्गालभित्रको व्यवस्थालाई हामीले मानेको छौँ। दिल्लीले दिने व्यवस्था, दिल्लीले के पस्किन चाहन्छ त्यति बेला लिने र दिनेको बातचितको क्रम सुरु हुन्छ। त्यति बेला पिपिएस के हो मूर्त रूपमा अगाडि निस्किन्छ। त्यो भर्खरै के अरे तमिलनाडु विषय लिएर जुन चाहिँ कुरा आयो नि उठे नि त के अरे कुनै पनि स्टेटलाई अहिले बाइफर्केट गर्ने या त दुईवटा डिभाइड गर्ने कुनै त्यस्तो प्लान छैन भन्ने जुन चाहिँ छ नि, त्यहाँबाट के बुझ्नु हामी? पिपिएस चाहिँ फेरि हाम्रो सेपरेट स्टेट या त त्यस्तो लाग्छ? दिल्लीले मलाई लाग्छ आफ्नै खुट्टामा कुलाडी बन्चरो त हिर्काउँदैन जस्तो लाग्छ। आज दिल्लीले तमिलनाडुको त्यो क्वेसनलाई यस वी आर एग्री, हामी रेडी छौँ, हामी मान्छौँ, हामी सेपरेट स्टेटको कन्सेप्टलाई हामी एडप्ट गरेको छौँ, गभर्मेन्ट रेडी छ सेपरेट स्टेट क्रिएट गर्नुमा भन्यो भने दिल्लीमा आज हजारौँ सेपरेट स्टेट माग्नेहरू पुग्छ। तर एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। जब जम्मू कश्मीरलाई 370 र 35A हटाइँदै थियो, जम्मू कश्मीरलाई स्टेटदेखि युटी बनाइँदै थियो, लद्दाखलाई युटी दिइँदै थियो, कुनै पनि पत्र पत्रिकामा र सदनमा यसको त्योभन्दा अगाडि बिल आउनुभन्दा अगाडि चर्चासम्म पनि भएन। अनि गभर्मेन्टले बिजेपी सरकार भनेको हल्लै नगरी गर्ने सरकार। यसैले बिजेपीले चाहन्छ कि गोर्खाहरूको समस्या समाधान होस्। दार्जिलिङमा यत्रो साल दुःख गरेको जुन त्याग र बलिदान दिएको छ गोर्खाहरूले, त्यसको कदर गर्न चाहन्छ। त्यसको ज्वलन्त उदाहरणको रूपमा हामीले आसामको कुरालाई लिन सक्छौँ। पिपिएसको जुन चाहिँ विषय लिएर सेप्टेम्बर फर्स्ट विकदेखि सुरु हुनेवाला छ नि, लास्ट जुन चाहिँ टाइम थियो गोर्खाल्यान्डमाथि पहिला के अरे डायलग भनेर चिठी पठायो, त्यति फेरि 24 आयो नि त्यो एउटा चिठी, त्यस्तै त हुँदैन? अब जाने टोली भनेको जिटिए ल्याएर आउने 2011 उनीहरूले क्रिएसन गरेको उनीहरूले ल्याएको व्यवस्था माया थियो र होम मिनिस्ट्रीमा गएर उनीहरूले चौकीको लागि जिटिएको त्रिपक्ष वार्ता सिएस डिभिजन मार्फत स्टेट सेन्ट्रलको सिएस डिभिजन मार्फत उनीहरूले कल गर्न लाग्यो। जिजेएम भनेपछि जिजेएम वानले चाहिँ सिन्सियर थिएन, जिटिएकै लागि कुरा जिजेएम सिन्सियर थिएन। किनभने विमल गुरुङ जब फर्केर आउनुभयो त्यति बेला पनि उहाँले जिटिएकै कुरा गर्नुभयो। उहाँले भन्नुभएको छ खरसाङको टुरिस्ट लजमा पनि भन्नुभएको, जसरी भए पनि म चेयर त लिन्छु। उहाँहरू चेयरको लागि हो। हामी र गठबन्धन दल भनेको पहाडको समस्या समाधान गर्नको लागि, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जुन सिन्सियर रूपमा तपस्या बसेर काम गरियो, यसको परिणाम हिजोदेखि देख्न सुरु भएको छ। र यो सेप्टेम्बरदेखि जुन टक्स हुँदैछ, जुन बातचित त्रिपक्ष वार्ता हुँदैछ, यो पहाडको भलाइको लागि, पहाडको भविष्य सुन्दर बनाउनको लागि हुँदै गरेको यो एउटा टक्स हो।